देशभर 3,620 जना कोरोना संक्रमण मुक्त, 1,34,824 जना उपचारपछि निको, 37,765 जना सक्रिय संक्रमित। नेपालमा थप 23 कोरोना संक्रमितको मृत्यु, 960 पुगे मृतक, 2,824 जनामा कोरोना संक्रमण, 1,73,567 पुगे संक्रमित। काठमाडौं उपत्यकामा 1,622 जनामा कोरोना संक्रमण, 77,882 पुगे संक्रमित, काठमाडौंमा मात्र संक्रमितको संख्या 63,231 पुग्यो। तत्कालीन संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा मुछिएको 70 करोड काण्डका सबै प्रमाण जुटिसकेको विजय प्रकाश मिश्रको दावी, अब अदालतमा बुझाउने जानकारी। पार्टी एकता र अस्तित्वमा संकट देखिएको नेकपा महासचिव विष्णु पौडेलको भनाई, पार्टी एकताको रक्षाका लागि योगदान दिन नेता तथा कार्यकर्तालाई आग्रह। मन्त्री परिषद पुनर्गठन बारे छलफल गर्दै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही, प्रधानमन्त्री केपी शर्मा ओली पक्षका दुई मन्त्रीलाई हटाउने तयारी। हटाउनेमा सामाजिक विकास मन्त्री दल राउल र उद्योग मन्त्री नन्दसिंह बुढाको नाम चर्चामा, प्रचण्ड र माधव कुमार नेपाल पक्षबाट मन्त्री बन्ने सम्भावना। नेपाली कंग्रेसका प्रतिनिधि सभा सदस्य मीन विश्वकर्मा कोरोना संक्रमणले अस्वस्थ भएपछि ग्रान्डी अस्पतालको भेन्टिलेटरमा उपचाररत, उपचारमा गम्भीर बन्न सरकारलाई नेपाली कंग्रेसको आग्रह। बिना कारण आफ्ना नेता कार्यकर्ता पक्राउ गरी झुटा मुद्दा लगाइएको भन्दै भिरकुटी मण्डपमा नेविसङ्घको प्रदर्शन, प्रदर्शनमा सहभागीहरूले भौतिक दूरी भने कायम गरेनन्। सुनको मूल्य प्रति तोला 500 रुपैयाँले बढ्यो, प्रति तोला 95,000 रुपैयाँमा कारोबार, चाँदीमा पनि प्रति तोला 15 रुपैयाँले बढेर 1,180 रुपैयाँ कायम। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उपकरण जडान गर्न नेपाल आउन लागेका 35 चिनिया प्राविधिक भ्याक्सिनको पर्खाइमै रोकिए, डिसेम्बरभित्र निर्माण सम्पन्न नहुने निश्चित। लगानीकर्ताले नाफा बुक गर्न खोज्दा आइतबार 4.72 अङ्कको करेक्सन, सबैभन्दा धेरै जलविद्युत कम्पनीका सूचकमा उछाल, 2,93 अर्ब रुपैयाँको कारोबार। नेपाल ब्याङ्कको नाफा चालु आर्थिक वर्ष 2077-78 पहिलो त्रैमासमा 5.40% घट्यो, 3 महिनामा 55,04,00,000 रुपैयाँ नाफा आर्जन। हालै युट्युबबाट सार्वजनिक गरेको ऱ्याप पारामा आपत्तिजनक शब्द समावेश भएकोमा ऱ्यापर भिटेनले मागे माफी, संशोधनसहित नयाँ भिडियो ल्याउने जानकारी। नेपाल फाइनान्सले 125% हक प्रद सेयर मङ्सिर 4 गतेदेखि निष्कासन गर्ने, सेयर निष्कासनपछि संस्थाको पुँजी 30,55,00,000 रुपैयाँ पुग्ने। आर्थिक वर्ष 2075-76 र 76-77 बोनस एकैपटक दिने अपी पावरको प्रस्ताव, बोनसपछि 85% हक प्रद पनि जारी हुने। सिद्धार्थ ब्याङ्कको क्रेडिट कार्ड लिन अनलाइनबाटै आवेदन दिन सकिने, कार्ड तयार भएपछि ग्राहकहरूले आवश्यक कागजातहरू पेश गरी ब्याङ्कको शाखाबाट कार्ड लिन सक्ने। सञ्चय कोषमा सूचीकृत हुन मजदुरहरूलाई फेदीखोला गाउँपालिकाको आग्रह, अप्ठ्यारोमा पर्दा सहयोग नपाउने अवस्थाको अन्त्य गर्न कोषको स्थापना गरिएको अध्यक्ष घनश्याम सुवेदीको भनाई। यस वर्षको तिहारमा छिमेकी मुलुक भारतबाट फूल आयात नहुने, यस वर्षको तिहारमा 15,00,000 मालाको मात्र माग हुने अनुमान। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाकी ललितपुर जिल्ला सेक्रेटरी सावित्रा अधिकारी विदुषी पक्राउ, विदुषीका साथबाट कोन सभाको ब्यानर, डायरी लगायतका सामग्री बरामद। यो साता विदेशमा थप 1,000 नेपाली कोरोना संक्रमित, मध्ये 450 जना रोमानियाका नेपालीहरू, हालसम्म 19 देशका 284 नेपालीको कोरोना संक्रमणबाट मृत्यु। अदालतमा नयाँ प्रयोग, कोरोनाका कारण भारतका अदालतमा भिडियो कन्फरेन्स मार्फत न्यायिक कार्यवाही जारी, गुजरात उच्चले थाल्यो मुद्दा सुनुवाईको प्रत्यक्ष प्रसारण। फ्रान्समा चर्चका पादरीमाथि गोली प्रहार, पादरीको पेटमा 2 गोली लागेको र उनको अवस्था गम्भीर भएको जानकारी, 1 संदिग्ध व्यक्ति पक्राउ। अमेरिकामा चुनावी धाँधलीको आशंका, केही राज्यमा आपतकालीन अवस्थाको तयारी, ज्यानै जाने तहको संघर्ष रोक्नका लागि इन्टरनेसनल क्राइसिस ग्रुपको चेतावनी जारी। शुक्रबार सिकागोका मेयर लोर लाइफुटद्वारा 10 दिनको आपतकालीन योजना घोषणा, ट्रम्पले मतदातालाई डराउने प्रयास गरिरहेको ग्रुपका सदस्य पेरी ओ ब्रायनको आरोप।
क्यानाडामा एक तरवारधारीले आक्रमण गर्दा दुईजनाको मृत्यु, पाँचजना घाइते। अनुसन्धान चलिरहेकाले घरभित्रै बस्ने स्थानीयहरूलाई प्रहरीको आग्रह। इन्डियन प्रिमियर लिगमा विराट कोहली कप्तानीको रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध सनराइजर्स हैदराबादको जित, पाँच विकेटले पराजित बेङ्गलोरको आइपिएलमा छैटौ हार। विजय भएको सनराइजर्स हैदराबाद 12 अङ्कसहित चौथो स्थानमा उक्लियो, पराजित रोयल च्यालेन्जर्स बेङ्गलोर 14 अङ्कसहित दोस्रो स्थानमा। इन्डियन प्रिमियर लिगमा समूह चरणका अन्तिम खेलहरू रोमाञ्चक अवस्थामा, सबै टिमले समूह चरणका अन्तिम खेल खेल्न बाँकी, अब छ टिमको प्रतिस्पर्धा। र लालिगामा बार्सिलोनाको लगातार खराब प्रदर्शन, शनिबार राति भएको चौथो खेलमा 10 खेलाडीमा सीमित अलाभेससँग 1-1 को बराबरीमा रोकियो।